सम्पूर्णमा नमस्ते मिस्टर सिसी युट्युब च्यानलमा सम्पूर्णलाई धेरै धेरै स्वागत छ साथीहरू। लामो समयपछि चाहिँ हाम्रो यसरी भेट भएको छ। आज चाहिँ विशेष छुट्टीको दिन भएको हुनाले चाहिँ तपाईँहरूको कमेन्टमा धेरै जिज्ञासाहरू राख्नु भएको थियो। सो आज चाहिँ वन रक्षक तथा गेम स्काउटको केही महत्त्वपूर्ण म तपाईँहरूलाई जानकारी दिने नै छु होइन। यसरी भिडियो मैले तपाईँहरूलाई प्रस्तुत गर्दै गर्दा अवश्य केही महत्त्वपूर्ण सूचना त अवश्य पाउनु नै हुनेछ। अहिले तत्काल चाहिँ गण्डकी प्रदेशले चाहिँ वन रक्षकको जुन फिजिकल फेज छ, जुन फिजिकल इक्जामिनेसन हुँदैछ अहिले, कतिपय साथीहरूले एकदमै राम्रो पनि गर्नुभएको छ र कतिपय साथीहरूको एभरेज आएको छ, ठिकै छ, नआत्तिनु होला पहिलो कुरा त होइन। जसको राम्रो गर्नुभएको छ एकदमै शुभकामना छ, अझै राम्रो गर्नुहोस् अब। बाँकी लिखितको कुरादेखि लिएर अन्य कुराहरू चाहिँ म अहिले पछाडि हामी गर्ने नै छौँ। सुरुमा चाहिँ कहाँबाट जाउँ भने चाहिँ आज लगभग 18-19 गते सरी गेम स्काउटको चाहिँ आज अन्तिम दिन हो सायद। सिङ्गल दस्तुरमा चाहिँ तपाईँहरू फर्म भर्ने, सो डबल दस्तुरमा चाहिँ 26 गतेसम्म छ। तपाईँहरू कतिपयलाई थाहा नहुनु पनि सक्छ र कतिपयले चाहिँ अब पहिलोचोटि यो भिडियो हेर्दै पनि हेर्न सक्नुभएको हुनसक्छ। सो पहिलोचोटि हेर्दै गर्नुहुने साथीले चाहिँ गेम स्काउटको जुन भारी मात्रामा सङ्ख्या खुलाइसकेको थियो त्यसको चाहिँ आज सिङ्गल दस्तुरको अन्तिम दिन र डबल दस्तुरको चाहिँ 26 गतेसम्म भएको हुनाले चाहिँ तपाईँहरूले अझै पनि फर्म भर्नुहोस्, डबल दस्तुरमा फर्म भर्नुहोस्। किनकि अन्तिममा जसले फर्म भर्यो, मिहिनेत गर्यो, नाम निस्केको धेरै रेकर्डहरू छन्। फर्म 200-400 धेरै होला, 200 थियो भने डबल दस्तुर 400 हुन्छ। 400-500 यदि भोलिको दिनमा जागिर खाइन्छ, सरकारी जागिर खाइन्छ, टक्कै थाई जागिर खाएर बसिन्छ भने 400 रुपियाँ ठुलो कुरा पनि हुँदैन। सो फर्म भर्न चाहिँ नछुटाउनुहोस्। मैले सर्वप्रथम चाहिँ के भन्छु भने सम्पूर्ण वन रक्षकको तयारी गर्दै गर्नुहुने साथीहरू, फर्म भरिसक्नु भएको साथीहरूले, त्यसै गरी भरिसक्नु भएको भन्नाले चाहिँ गण्डकी प्रदेशको जुन दिन दिँदै हुनुहुन्छ परीक्षा र यता गेम स्काउटको पनि भर्नुहोस् भन्न खोजेको। अनि त्यसै गरी गेम स्काउटको भर्खरै भर्ने सोच्नु भएको साथीहरूले चाहिँ मजाले भर्नुहोस्, फर्म चाहिँ भर्नुहोस्। कतै नजिकैको साइबरबाट अथवा कुनै कम्प्युटर पसलमा गएर मजाले तपाईँको फर्म भरिदिन्छ, तपाईँ आफैले पनि मोबाइलबाट भर्न सक्नुहुन्छ। र कतिपयले चाहिँ के सोध्नु भएको थियो भने चाहिँ अब सर फर्म भर्न सिकाउनु न भन्नुभएको थियो। यसरी मैले भिडियो म अलिकति समय मलाई पनि मसँग हुँदैन, छुट्टीको आज छुट्टीको दिन भएको हुनाले चाहिँ मैले तपाईँहरूलाई यसरी एउटा भिडियो मार्फत जानकारी दिन केही सहयोग होस् भन्ने तरिकाले मैले भिडियो बनाएको हुँ। सो अलिकति केही कुराहरू तपाईँले एकदमै मिहिनेत गर्नुहोस्। बाँकी रिटर्न फेजको लागि चाहिँ मैले तपाईँहरूलाई सक्दो क्वेसनहरू बनाएकै छु, अझै क्वेसनहरू प्र्याक्टिस गराउने छु। रिटर्न फेजको कुराहरू एकछिन पछाडि हामी कुरा गरौँला। त्यसै गरी साथीहरूले चाहिँ फर्म चाहिँ सुरुमा भर्नुहोस् र अब गेम स्काउटको साथीहरूले फर्म भरिसके पश्चात चाहिँ के गर्नु भने चाहिँ तपाईँहरूले मार्केटमा कस्तो खालको बुक किन्ने भनेर चाहिँ मैले सुरुमा तपाईँहरूलाई एउटा भिडियो बनाइसकेको छु। मार्केटमा भर्खरै अपडेटेड बुक, कुनै राइटरको ब्याकग्राउन्ड हेर्नु होला। ब्याकग्राउन्ड हेर्दै गर्दा लुक्सियाको प्राविधिक र अप्राविधिकमा धेरै फरक हुन्छ, अन्तर धेरै हुन्छ। कतिपय साथीहरूलाई के हुन्छ लुक्सिया भनेको एउटै हो भन्नु होला, हुँदैन। लुक्सिया जस्तै वन क्षेत्र भयो, तपाईँले यो गेम स्काउट भयो, वन रक्षक भयो, रेन्जर भयो, इएफओ डिएफओ जुन पनि वन क्षेत्रतिर पर्छ, यो प्राविधिक क्षेत्रतिर पर्छ भने चाहिँ नायब सुब्बा खडिदार अधिकृत भयो, यो चाहिँ अप्राविधिकमा पर्छ। सो तपाईँले अप्राविधिकको कुनै राइटरले लेखेमा सूचना त दिन सक्छ तर जुन मनैदेखि भित्रको जुन दिन खोजेको डाटाहरू सत्य विवरण अथवा सही इन्फर्मेसन हुन्छ त्यो कतै न कतै लुकेको हुन्छ, त्यति एक्सपोज भएको हुँदैन। सो तपाईँहरूले कुनै पनि वन क्षेत्रतिर ब्याकग्राउन्ड भएको साथीहरूको किताबहरू पढ्नु होला। तपाईँहरूले बुकको अन्तिम पानामा अथवा पछाडिको कभर पेजमा हेर्नुभयो भने चाहिँ त्यहाँ कुनै पनि राइटरको बारेमा हुन्छ, त्यसको जीवनी बारेमा हुन्छ, कति पढेको हो, बुक कुन कुन एडिसन हो, एडिसन पनि हेर्नु होला, कुन एडिसनको पब्लिकेसन हो, र त्यसै गरी अपडेटेड छ छैन, डाटाहरू अपडेटेड छ छैन। अब मेन भनेको लोकसेवाले चाहिँ वन रक्षक तथा गेम स्काउटले चाहिँ के सोध्छ भने चाहिँ डाटा अपडेटेड डाटाहरू सोध्न सक्छ। अपडेटेड डाटाहरूमा तपाईँ अपडेट हुनु भएन भने चाहिँ अवश्य इक्जाममा त लेख्नुहुन्छ तर त्यो मिस्टेक हुन्छ। सो तपाईँले एकदम अपडेटेड बुकहरू पढ्नु होला। मैले यो सम्बन्धी एउटा अलग्गै भिडियो बनाएर तपाईँहरूलाई अपलोड गरिसकेको छु, हेर्नु होला कतिपय साथीहरूले। सो अब चाहिँ सर फेरि कस्तो खालको बुक किन्ने, कुन बुक हो भनेर चाहिँ नसोध्नु होला। मेरो आफ्नै बुक आउँदैछ, आएपछि म तपाईँहरूलाई अवश्य नै भन्नेछु। र अहिले तत्काललाई चाहिँ कुनै राम्रो खालको राइटर जो अलिकति डाटा राम्रो राखेको छ, कन्टेन्ट इन्फर्मेसन पनि अलिक बढी छ, त्यो पढ्नु होला।
र दोस्रो कुरा चाहिँ म एउटा तपाईहरु वनरक्षक तथा गेम स्काउटको तयारी गर्दै गर्नुहुने साथीहरुलाई चाहिँ के दिन के आग्रह गर्छु भने चाहिँ तपाईले वनरक्षकको बुक किन्नु भएको होला वनरक्षकको बुकको दोस्रो या तेस्रो च्याप्टरमा के छ भने चाहिँ त्यहाँ कटान मुछान घाटगद्दी सम्बन्धी एउटा च्याप्टर होला हेर्नु होला राम्रोसँग त्यो च्याप्टर चाहिँ तपाईहरुले एकदमै डिटेल बुझेर चाहिँ पढ्नु होला त्यो चाहिँ मैले त्यो चाहिँ तपाईहरुलाई च्याप्टर किन दिएको भने चाहिँ साथीहरुलाई वनरक्षकको साथीहरुलाई यो लिखितको लागि किन भनेको चाहिँ त्यहाँबाट अवश्य प्रश्नहरु धेरै सोध्छ र यदि तपाईहरुले मसँग क्लास लगेको भए चाहिँ म तपाईहरुलाई निमोनिक्स टिप्स ट्रिकहरुबाट सजिलै पढाउन सक्थे र मैले त तपाईहरुलाई अहिले क्वेशन अभ्यास मात्र गराएको छु त्यो च्याप्टर अलि लामो पनि छ र सँगसँगै तपाईहरुले त्यो सम्बन्धी अलि बढी बुझ्नु पर्ने भएको हुनाले चाहिँ तपाईहरुले त्यो च्याप्टरको क्वेशनहरु आउँदै गर्दा तपाईले के गर्नु होला भने चाहिँ मजाले त्यो घाटगद्दी कटान मुछान सम्बन्धी चाहिँ तपाईले एक पटक आफ्नो जुनसुकै राइटरको बुक किन्नु भएको छ वन सम्बन्धी वनरक्षकको त्यसको चाहिँ मजाले पढ्नु होला गेम स्काउटको साथीले पनि त्यो पढ्नु होला कटान मुछान सम्बन्धी र सिलेबसको कुराहरु मैले गरिसकेको थिए तपाई वनरक्षकको अलग अथवा गेम स्काउटको अलग भनेर चाहिँ नभन्नु होला एउटै हुन्छ सिलेबस एग्जाम दिन फरक होला पछि गएर काम गर्ने क्षेत्र फरक होला तर बाँकी कुराहरु एउटै भगनाले चाहिँ तयारी तपाईले एउटै गर्नु होला त्यसरी अर्को रहेको छ साथीहरु अर्को दोस्रो भनेको चाहिँ एउटा वनरक्षकको साथीले पढ्नुपर्ने मुख्य पाठ भनेको चाहिँ सायद चौथो पॉइंट पाँचौं नम्बरमा पर्छ सायद क्वेशनहरु एउटा त्यहाँबाट पनि क्रिएट हुन्छ त्यहाँबाट एउटा क्वेशन चाहिँ सधैं हालेको हुन्छ वन मापन सम्बन्धी मैले तपाईहरुलाई कतिपय अथवा भोल्युम टेबल भनेको के हो भनेर चाहिँ क्वेशनहरु प्र्याक्टिस गराइसके थिए आयतन टेबल भनेको के हो स्याम्पल प्लट भनेको के भनेर कतिपय हिजो अस्तिर क्वेशनहरु प्र्याक्टिस गराइसकेको छु याद छ छैन साथीहरुलाई कतिपय टिपोट गर्नुभयो गर्नुभएन भिडियो हेर्नुहुन्छ हेर्नुहुन्न थाहा छैन हैन मैले त जस म आफू वनक्षेत्रतिरको मान्छे भएको हुनाले चाहिँ तपाईलाई चाहिँ सम्भावना बोकेको प्रश्न भोलिका दिनमा केही न केही राहत होस् वनक्षेत्रतिर तपाईले हेर्नुभयो भने चाहिँ युट्युबमा के छ भने चाहिँ सूचना बढी छ एउटा भक्खरै 8 क्लास 10 क्लास पढेको साथीहरुले चाहिँ युट्युब च्यानल खोल्नुहुन्छ मैले कसैलाई डिमोटिभेट अथवा क्रिटिसाइज त गर्न खोजेको हैन तर के भने चाहिँ जेन्युइन इन्फर्मेसन चाहिँ दिनुहुन्न अलिकति अब अहिले त के छ युट्युबै भन्ने चलन छ युट्युबर भन्ने त्यो रहर चाहिँ हैन कि सही जानकारी दिउन साथीहरुले भोलिका दिनमा लोकसेवा कतिबेर के छ भने नेपालमा रोजगारी गर्न चाहिँ गाह्रो छ जागिर खान गाह्रो छ त्यही भएर चाहिँ अब जो अलिकति संकल्प बोकेर अलिकति निरन्तरता दिनु भएको छ र सरकारी जागिर खाने सपना ठूलो बोक्नु भएको छ उहाँलाई चाहिँ राहत होस् भन्ने तरिकाले मैले मात्रै भिडियोहरु अपलोड गर्ने गर्छु त्यो बाहेक मेरो कुनै इन्ट्रेस्ट हुँदैन त्यो युट्युबमा कुनै युट्युबे बनेर त्यो एजुकेशनल भिडियो हालेर म कुनै युट्युबे पनि हुने हैन र म आफै पनि कर्मचारी भएको हुनाले चाहिँ म तपाईहरुलाई त्यस्तो त्यतातिर लादैन सो मैले चाहिँ दिन खोजेको के भने चाहिँ युट्युबमा तपाईहरुले वनरक्षक अथवा गेम स्काउटको भिडियो हेर्दै गर्दा अलिकति कस्तो खालको अपडेटेड दिनुहुन्छ इन्फर्मेसनहरु दिन्छन् कि दिदैनन् साथीहरुले कतिपय के हुन्छ युट्युबको भ्युज र सब्स्क्राइबर कमाउने रहरले चाहिँ भिडियोहरु हालेको मैले भेटाउँछु मैले कतिपय मैले त्यस्तो भिडियोहरु रेन्डम भेटाइरहेको हुन्छु मैले त्यति फुर्सद त हुँदैन हेर्ने तर भेटाइरहेको हुन्छु सो तपाईहरुले के गर्नु होला भने चाहिँ फर्स्ट बिलिभ चाहिँ आफैमा राख्नु होला आफैमा विश्वास गर्नु होला र सेकेन्ड भनेको चाहिँ कुनै जेन्युइन बुकहरु इवन मैले दिएको इन्फर्मेसन कतिपय गलत पनि हुन सक्छ मानौ कि गलत पनि हुन सक्छ भनेपछि फर्स्ट विश्वास तपाई भोलिको दिनमा एग्जाममा परीक्षा दिने तपाई नै हो सो तपाईहरुले आफूमा विश्वास गरेर सुरुमा चाहिँ बुक पढ्नु होला अध्ययन चाहिँ बुक गर्नु होला एकदमै बुकले चाहिँ अध्ययन बढी गर्नु होला डबल तीन पटक चार पटक चाहिँ रिभाइज गर्नुस् र दोस्रो पटक र केही विश्वास गर्नुहुन्छ भने चाहिँ मैले प्र्याक्टिस गराएका क्वेशनहरु चाहिँ बारम्बार प्र्याक्टिस गर्नु होला तपाईले एउटा कहाँ आइडिया लगाउन सक्नुहुन्छ भने चाहिँ मैले प्र्याक्टिस गराउँदै गरेका क्वेशनहरु र तपाईले बुकमा भेट्नु भएका प्रश्नहरु अथवा पुराना सोधिएका प्रश्नहरु अथवा पढ्दै गर्दाखेरि कुनै नआएका क्वेशनहरु कतिको तालमेल मिलेको छ मिलेको छैन अथवा मेरो मात्र नभएर अरुको युट्युब साथीहरु तपाईले अहिले कतिपय साथीहरुको मैले कमेन्ट के भेटेको छु सर म तपाईको मात्र भिडियो हेर्ने गरेको छु यतिले पुग्छ कि पुग्दैन भन्नुहुन्छ म के भन्छु त्यतिले मात्र पुग्दैन किनकि मैले जो सक्दो तपाईहरुलाई अब 60 वटा प्रश्न सोच्छ भने ल 30-35 वटा प्रश्नहरु फसला मैले पढाएको मध्ये र बाँकी त तपाईले आफैले गर्ने हो नि त म के चाहन्छु भने तपाईले 60 के 60 वटा प्रश्न नै तपाईले आफैले अभ्यास गरेको होस् सबै क्वेशन हल गर्ने खालको होस् र तपाईले 60 का 60 वटा प्रश्न सबै मिल हुन पनि एक्युरेट हुन सो म त्यो चाहन्छु सो त्यही भएर चाहिँ के भन्न चाहन्छु भने तपाईहरुले
फर्स्ट ट्रस्ट आफैमा गर्नुहोस् र कुनै राइटरको बुकहरू एकपटक दुईपटक गरेर तिन चारपटक रिभाइज चाहिँ गर्नुहोस्। त्यो गर्दा के हुन्छ, धेरै कन्सेप्टहरू बुझिन्छ, डाटाहरू याद हुन्छ। र तेस्रो विकल्प भनेको चाहिँ युट्युब हेर्नुहोस्। युट्युबमा पनि मैले मेरै मात्र भन्दैन, किनकि तपाईँलाई लाग्छ हेर्नुहोस्, लाग्दैन नहेर्नुहोस् होइन, किनकि अब आधिकारिक मान्छेको बुकहरू पढ्नलाई मैले त्यो भन्छु। कुनै पनि पञ्चेतातिरको मान्छेले चाहिँ तपाईँलाई अलिकति बढी दिन सक्छ, किनकि त्यतातिर उसको नलेज बढी हुन्छ। अब एउटा मानौ उदाहरणको लागि, एउटा क्रिमिनलको अपराधीको खबर बढी पुलिसलाई होला कि एउटा सर्वसाधारणलाई होला, त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। हो त्यस्तै हो, एउटा पञ्चेतातिरको नलेज कोसँग बढी हुन्छ भन्ने कुराहरू तपाईँले आफैले अनुमान पनि लगाउन सक्नुहुन्छ। मैले त्यो मतलब भन्न खोजेको चाहिँ भोलिका दिनमा सही तथ्यहरू अलिकति एक्स्ट्रा कसैले दिन खोज्यो, त्यहीँबाट क्वेसन फस्यो भने चाहिँ केही न केही राहत हुन्छ। र 0.5 एक नम्बरको अन्तरले जागिर तलमाथि हुन्छ, धेरै पटक हुने कुरा नै यही हो। धेरै अन्तरले तलमाथि हुँदैन, लास्टमा तपाईँको हुने भनेको चाहिँ अन्तर्वार्ता सम्बन्धको फेजमा चाहिँ त्यही 0.5-1-2 नम्बरको अन्तरले वैकल्पिकमा पर्ने, कसैले जागिर खाने, फालिने यो सम्भावना हुन्छ। सो त्यही भएर चाहिँ एकदमै बढी मिहिनेत गर्नुहोला। यो भयो तपाईँहरूको पढ्ने कुराहरू साथीहरू। त्यही भएर मैले चाहिँ तपाईँलाई भिडियो स्किप नगर्नुलाई अन्तिम समय हेर्नु भन्ने कारण त्यही हो होइन। बाँकी मलाई कुनै पनि त्यस्तो तपाईँहरूबाट केही एक्सपेक्ट पनि थिएन होइन, तर तपाईँहरूले रेन्डमली माया धेरै गर्नुभएको छ युट्युबमा, तपाईँहरूले भिडियोहरू एकदमै हेर्नु भएको छ र कतिपयले कमेन्ट गर्नुहुन्छ, पर्सनली मेसेज गर्नुहुन्छ। अलिकति समय पाबन्दीले मैले चाहिँ कतिपय रिप्लाई दिन नसकेको हुनसक्छु, त्यसको लागि एकदमै माफी चाहन्छु। र समय मिले पश्चात चाहिँ म तपाईँको रेस्पोन्स दिइरहेको नै हुन्छु र दिने नै छु अझै पनि। त्यो हो, अब बुकको कुराहरू भइसक्यो, पढ्ने कुराहरू भइसक्यो, अपडेटेड कुराहरू पढ्नु होला होइन। फर्मको कुराहरू भइसक्यो, फर्म पनि तपाईँहरूले मजाले भर्नु होला। फर्म चाहिँ 26 गतेसम्म छ डबल दस्तुरको, मजाले भर्नु होला। अब चाहिँ लिखितको कुरा गरौँ। मेन भनेको चाहिँ अब जुन फिजिकल दिइसक्नु भएको छ 23 गते, अब केही लगभग 2-4 दिनमा पोखरा गण्डकी प्रदेशको वन रक्षकको फिजिकल पनि सकिँदैछ र नोटिस आउँछ। अब नोटिस चाहिँ कहिले आउँछ भनेर साथीहरूले धेरैले सोध्नु भएको कुराहरू अब हुन पनि हो। अब आतुर हुन्छ कतिपयलाई, जसले राम्रो गर्नुभएको छ उहाँलाई चाहिँ एक्साइटेड हुन्छ, कहिले होला छिटो इक्जाम जागिर हेरौँ न के हुन्छ भन्ने कुरा हुनसक्छ। सो तपाईँहरूले 23 गते सकियो भने चाहिँ त्यसको 2-3 दिनमै नोटिस निकाल्छ। नोटिस निकालेर लगभग तपाईँहरूको कहिले हुनसक्छ भने चाहिँ साउनको पहिलो हप्तातिर तपाईँहरूको लिखित राख्न सक्छ। केही दिनमा, 1 हप्ता 10 दिन जति ग्यापमा राख्नुपर्ने हो वास्तवमा लोकसेवाको नियम अथवा लोकसेवाले राख्नुपर्ने, र मेरो अनुभवमा पनि लगभग त्यति नै राख्ला। सो 10 दिनको अन्तरालमा तपाईँहरूलाई लिखित राख्यो भने चाहिँ तपाईँहरूलाई अहिलेदेखि नै अभ्यास गर्नुभयो, बढीभन्दा बढी क्वेसनहरू अभ्यास गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। र केही हामीले गरिसकेका पनि छौँ र अझै गर्नेछौँ, त्यो क्वेसन अभ्यासको लागि आत्तिन पर्दैन। सो यो चाहिँ गण्डकी प्रदेशका साथीहरूलाई रह्यो। सो लगभग 1 हप्ता अथवा 10 दिन पछाडि चाहिँ त्यसको नोटिस आउँछ। नोटिसको म सूचना पनि दिने नै छु युट्युब मार्फत, तपाईँले हेर्नुहोला मजाले। त्यसको लागि अल द बेस्ट, अझै पनि एकदमै मिहिनेत चाहिँ गर्नुहोला। सो अब गेम स्काउटको कुरा गरौँ, थोरै गेम स्काउटलाई पनि जोडौँ। गेम स्काउटको साथीहरूले आवेदन दिनु, पहिला फर्म भर्नुहोस्, फर्म भरिसकेपछि सेम बुक किन्नुहोस्, बुक अध्ययन गर्न थाल्नुहोस्। र तपाईँहरूले चाहिँ सुरुबाट के गर्नु भने चाहिँ तपाईँले फिजिकलको तयारी गर्नुहोस्। वनरक्षकको साथीहरूले त गरिसक्नु भएको छ, उहाँहरूलाई एक्सपिरियन्स भइसकेको छ, एटलिस्ट एकपटक एक्सपिरियन्स भइसकेको छ। सक्सेस सफल हुनुभएको छ हुनुभएको छैन त्यो कुराले म्याटर गर्दैन, तर एटलिस्ट उहाँहरूले चाहिँ अब चाहिँ नेक्स्ट एटेम्प चाहिँ अर्को पटकको म चाहिँ यो कटाउँछु भन्ने त कन्फिडेन्स आइसकेको छ। र कतिपय गेम स्काउटमा फर्स्टचोटि भन्नुभएको साथीहरूले चाहिँ तपाईँहरू फिजिकलमा पनि 200 मिटर 3000 मिटर, टाइम एकदमै इम्पोर्टेन्ट छ त्यसमा। मैले 200 मिटर 3000 फिजिकलको कुरा गर्दाखेरि मैले फिजिकलका जुन 4 फेज छन्, 200 मिटर र 3000 मिटरको रनिङ, रुख चढ्ने र पौडी खेल्ने, फालिने भनेकै यी 4 फेजमा भएको हुनाले चाहिँ धेरैभन्दा धेरै यो 200 मिटर र यो 3000 मिटर चाहिँ इम्पोर्टेन्ट छ वनरक्षक अथवा गेम स्काउटको लागि। किनभने तपाईँहरूले रनिङ गर्दै गर्दा लास्टमा 1 सेकेन्ड मिलेन भने चाहिँ, 1 सेकेन्ड अथवा तपाईँ 1 सेकेन्ड ढिलाइ भयो भने चाहिँ फालिदिन्छ, अनि अथवा 5 नम्बर कम दिन्छ, अनि त्यो त्यतिखेर मन एकदमै नराम्रो लाग्छ। किनकि 5 नम्बरको अन्तराल भनेको चाहिँ धेरै हो लोकसेवामा, 5 नम्बर भनेको त धेरै हो, 5 नम्बर भन्नु 50 नम्बर बराबरको एउटा घाटा पर्छ। सो तपाईँहरूले रनिङ स्पिड चाहिँ एकदमै एक्सिलेन्ट हान्ने कोसिस गर्नुहोला। जस्तै 28 सेकेन्ड तोकेको छ भने तपाईँले 24 सेकेन्ड 22 सेकेन्ड त्यतिमा तपाईँहरूले हान्नुहोला। त्यसै गरी 3000 मिटरको मेन फेज भनेको चाहिँ 3000 मिटर रहेछ, 3000 मिटरमा चाहिँ तपाईँहरूले सक्दो 10 मिनट
एघार मिनट बाह्र मिनट तोकेको छ, तपाईँले अलि अगाडि गर्नु होला। त्यही भएर कतिपय केटी साथीहरूको लागि पनि समय पाबन्दी त इक्वेल नै हो, अलिकति तपाईँहरूको समय बढाएको हुन भए पनि तपाईँले चाहिँ रनिङ स्पिड चाहिँ एकदमै मेन्टेन गर्नु होला। र रुख चढ्नेर पौडी खेल्ने कुरा के छ भने, यो समय ठ्याक्कै अलिकति अभाग्य के छ भने, रुख अहिले फेरि यो रेनी सिजन भएको हुनाले चाहिँ पानी परिराखेको हुन्छ, रुख हात चिप्लिने थोरै समस्या त्यस्तो भएको हुन्छ। तर कस्तो खालको रुख पर्छ भन्ने पनि हो, रुख कुनै रुख नभिजेको राम्रो छ भनेपछि तपाईँ सिलेक्टेड पनि हुनुहुन्छ। रुख चढ्न चाहिँ अभ्यास गर्नु होला। र पौडीको कुनै पनि नियम छैन, पौडी तपाईँले जसरी खेल्नुहुन्छ पौडी चाहिँ खेल्नु पऱ्यो, त्यही हो। सो साथीहरू त्यति नै होइन, तपाईँहरू अब अरू गेम स्काउटको लागि चाहिँ हामी पहिला रनिङको लागि एकदमै फिजिकलको लागि एकदमै राम्रो गर्नुहोस्। र बाँकी चाहिँ लिखितको कुराहरू त हामी अवश्य गर्ने नै छौँ। लिखितको म अब सामग्री सहित दुइटै वनरक्षक तथा गेम स्काउट दुइटैलाई कम्प्लिट तयार हुने गरेर तपाईँहरूलाई अभ्यास गराउने नै छु। फिजिकल तपाईँहरूको हातमा छ, लिखित केही मेरो हातमा छ, र बडी तपाईँहरूको हातमा छ। अन्तर्वार्ता के कस्तो गर्ने, अन्तर्वार्ताको कुराहरू म प्रस्तुत कसरी हुने, कस्तो खालको क्वेसनहरू सोध्छ, कस्तो तार्किक दिने, सम्पूर्ण कुराहरू म तपाईँहरूलाई सिकाउने नै छु। मलाई आफूलाई एक्सपिरियन्स भएको, आफूलाई ज्ञान भएको कुराहरू म तपाईँहरूलाई भिडियो मार्फत भन्ने नै छु। त्यही साथीहरू एकदमै शुभकामना छ, राम्रो गर्नुहोला। र यो भिडियो सायद तपाईँहरूलाई केही न केही काम लाग्ने नै छ। अवश्य कतिपय साथीहरूलाई यस्तो भिडियोको खाँचो परेको हुन्छ, आवश्यकता छ, किनकि उहाँहरूलाई बन्द छ गेम स्काउट भनेको कसैले भनिदिने नै छैन। युट्युबमा त्यस्तो ऱ्यान्डमली क्वेसनहरू हालेर मात्रै हुँदैन कि, सही बाटो देखाउने एउटा मार्ग देखाउनु पनि आवश्यक पर्ने भएको हुनाले चाहिँ तयारी गर्ने साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला, एकदमै धेरैभन्दा धेरै सेयर गर्नुहोला। बाँकी हामी अब अर्को भिडियोमा चाहिँ योभन्दा बढी केही जानकारी लिएर म उपस्थित हुने नै छु। र आजको लागि यति नै, बाँकी अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।